अहिले छोटोमा र बडो सरल चाहिँ भाषामा तपाईँको जुन कुरा राख्नुभयो धेरै ठुलो कुरा हो भन्ने लाग्छ मलाई। र यो प्रक्रिया अगाडि बढ्यो भने हाम्रै पालामा अझ भन्दा मेरै पालामा बढ्ने सम्भावना बढी छ, अरूलाई धेरै गाह्रो पर्ने कुरा हो। र भन्नु साइन्स टेक्नोलोजी रिसर्च इनोभेसनको महत्त्वबारे मैले अस्ति जापान जाँदाखेरि पनि अरू कहीँ गइनँ, म त्यो आइसिटीमा गएँ, त्यहाँ गएँ त्यहीँ थियो र त्यहाँ पनि नेपाली रोचन राम्रै चाहिँ बेदकाफले तपाईँ चिन्नुहुन्छ, मैले त्यो बेदकाफलेसँग त्यहाँ भने तपाईँले यहाँ बसेर जे सिक्नुभयो टेक्नोलोजी जे जान्नुभयो नेपाललाई अब तपाईँले सहयोग गर्नुपर्छ नि भनेको थियो। त्यहाँ महावीरजीले जे गर्न खोज्नुभएको छ त्यसको महत्त्व ठुलो छ, तपाईँकै स्तरमा त हामीले बुझेको छौँ भन्ने मेरो दाबी होइन, तर यो सेक्टरलाई अगाडि नबढाइकन नेपालको विकास हुँदैन या नेपाल स्वतन्त्र भएर आत्मसम्मानको साथ बाँच्ने स्थितितिर जाँदैन, बाँच्दै बाँच्दैन। साइन्स एन्ड टेक्नोलोजीको अहिलेको युग भनेकै त्यही भयो नि, अब त युगै त्यसको भइसक्यो, जसले त्यसमा लगानी गर्छ जसले प्रगति गर्छ त्यो सस्टेन गर्छ, जसले गर्दैन त्यो जान्छ। देखन यो कुरो सही हो, अब यसलाई हाम्रो चाहिँ ऐन कानुनका झमेलाहरू कुरा भन्नु हाम्रो फेरि ब्युरोक्रेसीको परम्परा जो चल्दै आएको भन्दा बाहिर यताउता गर्न नसक्ने मानसिकता यी त सबै छन्, तर पनि फेरि अहिले हामीले यीलाई क्रमशः कदम कदम चिरेर जानुपर्छ भनेर सुरु गर्न खोजिया छ।